अनुशासन समितिले बुझायो ढाका कुमारले घुस डिल गरेको अडियो सम्बन्धी प्रतिवेदन। राष्ट्रिय स्वतन्त्र पार्टीले आजको केन्द्रीय समिति बैठकबाट ढाका कुमारको अडियो प्रकरणबारे निर्णय लिने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदलाई हुन सक्छ 13 वर्ष कैद सजाय। भ्रष्टाचार र लेनदेन काण्डमा जोडिने पार्टीका कसैलाई नछोडिने रवि लामिछानेको घोषणा। बहादुर देउवालाई प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने हाम्रो पार्टीले सरकारको नेतृत्व गर्ने सम्भावना छ, झस्किए प्रधानमन्त्री प्रचण्ड। नेकपा एस छाड्नेको लहर, विभाजनको औचित्य पुष्टि नहुँदै माधव कुमार नेपाल सङ्कटमा। काठमाडौँका 19 वटा ठाउँमा रहेका प्रहरी बिट अनागिर्त भन्दै हटाउने महानगरपालिकाको तयारी। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिमा सङ्घीय सरकारको आपत्ति। सानोतिनो धक्काले नेपालका बैंक तथा वित्तीय स्वास्थ्यमा जोखिम आउँदैन। निन्द्रा नलाग्ने गरी बिग्रेको अर्थतन्त्र बल्ल सुधार भयो र यसलाई संरक्षण गर्नुपर्ने गभर्नर महाप्रसाद अधिकारीको भनाइ। तनहुमा गोविन्द बन्दीलाई भोट माग्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप यादवले भने नयाँ भन्नेको पनि भ्रष्टाचारी रूपी देखिसक्यो। ढाका कुमारलाई छोड्दिन, निर्मम सजाय हुने रवि लामिछानेको घोषणा। बालेन शाहको अभिव्यक्तिप्रति प्रचण्ड सरकार गम्भीर, उठेन सिंहदरबार बालुवाटा र शीतल निवासको फोहोर। नेताहरू फोहोरको डङ्गुरमै सुत्न बाध्य। मध्यरातमा बैतडीमा जीव दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु, 5 जना हाम फालेर बाँचे। सरकारले सुशासन र विकासमा ध्यान दिन जरुरी रहेको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। बालेन शाहका कारण शीतल निवास र सिंहदरबारमा थुप्रियो 12 टन फोहोर र अर्थतन्त्रमा आएको सुधारको प्रभाव। शेयर बजारमा नेप्से 27 अङ्कले बढ्दा 94 करोडको व्यापार। 3 महिनापछि नेपालमा कोरोनाबाट 1 जनाको मृत्यु। कतिजना भए त सङ्क्रमित, यसबारे सम्पूर्ण जानकारी। सबै दलसँग सहमति गरेर सरकारले विधेयक अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। भारतबाट आयात हुने तरकारीको अब नियमित विषादी परीक्षण हुने। उद्योग वाणिज्य महासङ्घको नयाँ कार्यसमिति चयनका लागि आज निर्वाचन हुँदै कसले मार्न त बाजे। धरानको श्रमदान अवलोकन गर्न राष्ट्रपति र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हर्क साम्पाङको निमन्त्रणा। मिटर ब्याजी पीडितसँगको अर्को वार्ता पनि भयो निष्कर्ष विहीन। यता भारतको बिहार केन्द्रबिन्दु भएर निकै ठुलो भूकम्प गएपछि नेपालमा पनि निकै ठुलो भूकम्पको धक्का महसुस। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय अनुशासन तथा आचरण समितिले सांसद ढाका कुमार श्रेष्ठले घुस डिल गरेको अडियो सम्बन्धी प्रतिवेदन बुझाएको छ। प्रतिवेदन सभापति रवि लामिछानेले आज बुझाएको हो। प्रारम्भिक बयानमा सांसद श्रेष्ठले अडियो आफ्नो नभएको बयान दिएका छन्। उनले दुर्गा प्रसाईलाई नचिनेको र उनीसँग फोन संवाद समेत नगरेको जिकिर गरेका छन्। सभापति लामिछानेले सांसद श्रेष्ठ जोडिएको अडियोबारे भोलि बुधबार निर्णय हुने बताएका छन्। बुधबार बिहान 9 बजे पार्टीको केन्द्रीय कार्यालय समितिको बैठक बोलाइएको महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आज केन्द्रीय समिति बैठकबाट ढाका कुमारको अडियो प्रकरणबारे निर्णय लिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः ढाका कुमार श्रेष्ठलाई 13 वर्षसम्म जेल सजाय हुन सक्ने आकलन गरिएको छ। उनले साँच्चै अडियो प्रकरण तथा डिल गरेको भ्रष्टाचार गर्नको लागि पैसा मागेको भए उनलाई 13 वर्ष कैद हुने पक्की भएको छ। दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ घुस मागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ढाका कुमार श्रेष्ठलाई 4 देखि 13 वर्षसम्म कैद सजाय र 2 करोड जरिवाना हुन सक्ने कानुनी प्रावधान रहेको छ। रासपाका सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको प्रकरणको राज्य स्तरबाटै छानबिन हुनुपर्ने माग आएको छ। श्रेष्ठले पार्टी सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउन घुस
मागेको अडियो सोही 26मा सार्वजनिक भएको थियो। दुर्गाप्रसाईले अडियो माग पहिलो साता रेकर्ड गरिएको बताएका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 मा घुस रिश्वत लिने दिनेलाई दण्ड दिने व्यवस्था रहेको छ। उक्त दफा अनुसार घुस रिश्वत लिन मन्जुर हुनेलाई समेत लेनदेन भएसरह कारबाही हुने व्यवस्था रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच भ्रष्टाचार र लेनदेन काण्डमा जोडिने कोही पनि पार्टीकालाई नछाड्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीमा देखिएको भ्रष्टाचार र लेनदेन काण्डमा जोडिने कसैलाई पनि नछोड्ने दावी गरेका छन्। मङ्गलबार चितवन क्षेत्र नम्बर 2 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछाने भ्रष्टाचार र मोलमलाइका काण्डमा जोडिने जो कसैलाई पनि कारबाही गरिने बताएका छन्। उनले भ्रष्टाचारका काण्डमा आफ्नो संलग्नता भए पनि कारबाही भोग्न तयार रहेको उनले भने मेरो संलग्नता छ भने म हाँसी हातकडी लगाउन सक्छु। प्रत्येक दिन काण्ड ल्याउनुहोला, म 1 जना सर रहेसम्म कारबाही गर्छु। 5 महिनामै परेको विपत्तिका कारण तपाईले हात नछडाइदिनुस्। मलाई 5 वर्षका लागि मत दिएको हो, तपाईले यसपटक पनि साथ दिनुहोस् उनले बताएका छन्। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार काण्ड आउँदा डिङ्स दाँत देखाएर नहिँड्ने पनि दावी गरेका छन्। हाम्रो पार्टी भ्रष्टाचारका कारण काण्ड आउँदा पनि डिङ्स दाँत देखाएर हिँड्दैन, हेरिरहनुहोस्, अबको 20 घण्टामा कारबाही हुन्छ उनले भने। दुर्गाप्रसाईतिर लक्षित गर्दै भने 3 महिनासम्म त्यो अडियो किन लुकाएर राख्नुभयो? दुर्गाप्रसाई जी यस्ता कैयौँ व्यथिति छन् हाम्रो पार्टीमा, तपाईले भनेको कुरा पुष्टि भएमा कारबाही भोग्न तयार छु उनले बताएका छन्। बोरामा रहेका केही आलु बिग्रिन सक्छन्, ती बेलैमा छुट्याएको राम्रो। रवि लामिछानेले भने निर्वाचनका मुखमा यस्ता काण्ड आउनु राम्रै हो, यस्तो अडियो अझै छन् भने दिए हुन्छ 72 घण्टाभित्र कारबाही हुन्छु, म सभापति हुँ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चुनावसम्म प्रधानमन्त्री बन्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव पठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सकारात्मक भएका छन्। प्रस्तावबाट देउवा गम्भीर भएको बुझिएको छ। उनले हिजो सोमबार राजधानीमा बोल्दै चाँडै नै प्रधानमन्त्री बन्न सक्ने बताएपछि यसले राजनीतिक विरोधलाई तरङ्ग पारिदिएको छ। त्यसो त नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्न सक्ने बताइसकेका छन्। यो भनाइ अर्थपूर्ण रहेको छ। आफ्ना विश्वास पात्र मार्फत केपी शर्मा ओलीले देउवालाई यस्तो प्रस्ताव पठाएका हुन्। देउवालाई प्रधानमन्त्रीको प्रस्ताव केपी शर्मा ओलीबाट पुगेको विश्वास त स्रोतले जानकारी दिएको छ। सत्ता गठबन्धनको मुख्य घटक दल मध्येको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले देउवालाई सांसदको बाँकी कार्यकालभर प्रधानमन्त्री बन्न देउवाबाट प्रस्ताव गराएको सूचना पाएको खुलासा पाएका छन्। विदेशी सञ्चारकर्मीहरूसँगको गत शुक्रबारको अन्तर्क्रियामा नेता नेपालले ओलीबाट त्यस्तो प्रस्ताव गएको जानकारी पाएको बताएका हुन्। आफूले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिए पनि 2 महिनामै समीकरण बदलेकोमा ओली रुष्ट रहेका छन्। उनले यसकारण पनि देउवालाई प्रस्ताव पठाइरहेको बुझ्न सकिन्छ। सत्ता समीकरणमा फेरबदल भइरहँदा प्रधानमन्त्रीको कुर्सीले फेरि बदलिने सम्भावना उत्तिकै देखिएको छ। नेपालको संसदमा नेपाली काङ्ग्रेस पहिलो र नेकपा एमाले दोस्रो ठुलो दल हो, तर यी दुई दल बीचको सत्ता सङ्घर्षको फाइदा तेस्रो ठुलो दल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले उठाइरहेको छ। उसैले गठबन्धन सरकारको नेतृत्व झन्डै 4 महिना यता गर्दै आएको छ। दर्शक महानुभावहरू, यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दिमाग हल्लिएको छ। काङ्ग्रेसका सभापतिले हाम्रो पार्टीले सरकारको नेतृत्व गर्ने सम्भावना भएको बताएपछि यति बेला राजनीतिक वीरता तातिएको हो। नेपाल शिक्षक सङ्घद्वारा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै देउवाले पार्टीले सरकारको नेतृत्व लिने सम्भावना बढेको उलाएका हुन्। आज हाम्रो पार्टी सरकारमा छ, भोलि सरकारको नेतृत्व गर्न सक्ने सम्भावना पनि छ। पूर्व प्रधानमन्त्री देउवाले भने धेरै वर्ष सरकारको नेतृत्व गरेको पनि हो। संयुक्त सरकार भएका बेला कति कुरामा काम गर्न समस्या हुने देखिएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा यस छाड्नेको लहर भएपछि विभाजनको औचित्य पुष्टि नहुँदै माधव कुमार नेपाल सङ्कटमा परेका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका रसुवा जिल्ला अध्यक्ष विष्णु देवकोटा पार्टी परित्याग गरी नेकपा एमालेमा फर्किएका छन्। उनी मात्रै होइन, पछिल्लो समय नेकपा यसका नेता तथा कार्यकर्ता धमाधम आफ्नो पुरानै घरमा फर्किन सुरु गरेका छन्। गत 25 गते पार्टीमा तेस्रो वरियतामा रहेका नेता मुकुन्द नेउपानेले विद्रोह गर्दै पार्टी परित्यागको घोषणा गरेका हुन्। केही दिन अघि मात्रै पार्टीका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटी सदस्य चुडामणि जङ्गलीले पनि पार्टी परित्याग गरेका थिए। त्यसअघि नै 2079 भदौ 20मा सिङ्गो गुल्मी कमिटी र कार्तिक 21 गते जुम्ला कमिटी नेकपा एमालेमा सहमत भएको थियो। त्यसै गरी गत हप्ता दाङ क्षेत्र नम्बर 1 को नेकपा यसको कमिटी औपचारिक रूपमा पुरानै घरमा सहमत भएको छ। दर्शकबिन 2078 भाद्रमा नेकपा एमालेमा जब चरम अवसरवादी हावी भएको अध्यक्ष केपी शर्मा ओलीको एकलौटीपनले सीमा नागेको, पार्टी जस्तो नभएर केपी शर्मा ओलीको प्राइभेट कम्पनी भएको, एमाले दक्षिणपन्थी बाटोमा हिँडेको, गुटगर्तलाई प्रसाय दिएको लगायतका कैयौँ आरोप लगाउँदै तत्कालीन एमालेमा रहेको झन्डै 25% कार्यकर्ता लिएर 78 को भादौ 2 गते नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाल पार्टी विभाजनको औचित्य पुष्टि नहुँदै सङ्कटमा परेका छन्। नेकपा एमाले फुटाएर नेकपा एस बनाउन सबैभन्दा बढी भूमिका निर्वाह गरेका नेताहरूले नै पछिल्लो समय माधव कुमार नेपाललाई क्रमशः धोका दिइरहेका छन्। पार्टीबाट विद्रोह गर्ने बेलामा माधव कुमार नेपालको हात समाएर र दरिलो साथ दिएकै पार्टी सचिव रामकुमारी झाँक्रीले नै पछिल्लो समय अध्यक्ष नेपालको कठालो समाउने तहमा पुगिसकेकै छन्। एमाले अध्यक्ष ओलीलाई गाली गरेर नथाक्ने रामकुमारी झाँक्री आजभोलि खुल्लमखुला एमालेमा पार्टी विलय गर्नु बाहेक अर्को विकल्प नरहेको अभिव्यक्ति दिँदै आएकै छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रचार प्रसार समेतको क्रममा कैयौँ भाषणहरूमा माधव कुमार नेपालले भनेका थिए, यो आम निर्वाचनमा हाम्रो दल नेकपा एस 20 लाख समानुपातिक मतसहित पहिलो हुन्छ, काङ्ग्रेस माओवादी दोस्रो तेस्रो र ओली कम्पनी एमाले चौथो हुन्छ। तर परिणाम ठ्याक्क उल्टो भएको थियो। दर्शक महानुभावले यसबारे बताउँ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह र सङ्घीय सरकार बीच दरो लडाइँ चलेको छ। यसैबीच काठमाडौँका 19वटा ठाउँमा रहेका प्रहरी बिट अनागिर्त भएको भन्दै हटाउने महानगरपालिकाले तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका केही प्रहरी बिट अनागिर्त रूपमा बनाइएको भन्दै हटाउने तयारी गरेको छ। यसका लागि गृह मन्त्रालयदेखि प्रहरी प्रधान कार्यालयमा पत्रचार गर्दा पनि व्यवस्था गरिएको महानगरपालिकाका अधिकारीहरूले दाबी गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले 3 दिन अघि आफ्नो फेसबुकमा महानगरका विभिन्न 19वटा ठाउँमा रहेका प्रहरी बिट सडक पेटी मिचेर बनाइएको भन्दै त्यसलाई हटाउन भनेका थिए। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ, त्यो संरचना प्रहरी आफैले हटाउनु होला उनले लेखेका थिए। नत्र समतामूलक कानुनको प्रयोगका लागि हामी ती संरचना हटाउन बाध्य हुनेछु, काठमाडौँका मेयर बालेन शाहले बताएका हुन्। बालेनले आफ्नो स्ट्याटसमा त्यस्ता प्रहरी बिटको सूची सार्वजनिक गरेका थिए। 3मा वडा नम्बर 4 स्थित बालुवाटारको प्रधानमन्त्री निवास अगाडि वडा नम्बर 26 को सामाखुसे स्थित ढलान गरेको स्थानमा वडा नम्बर 32 को लगायतका दर्शक महानुभावहरू अन्ततः काठमाडौँका 19वटा ठाउँमा रहेका प्रहरी बिट अनागिर्त भएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हटाउने तयारी गरेका छन्। मेयर बालेन्द्र शाहको अभिव्यक्तिमा सङ्घीय सरकारले यति बेला आपत्ति जनाएको जानकारी प्राप्त भएको छ। यति बेला अत्यन्तै निकै ठुलो चरको द्वन्द्व प्रचण्ड र बालेन सरकार बीच परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन मेयर बालेन शाहको अभिव्यक्तिमा सङ्घीय सरकारले आपत्ति जनाएको हो। सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। साथै कानुन सम्मत रूपमा काम गर्न र अन्य मुद्दालाई फोहोरसँग नमिसाउन आग्रह समेत गरेको छ। काठमाडौँका मेयर बालेन शाहको निर्देशनमा 3 दिनदेखि सिंहदरबार परिसर र राष्ट्रपति कार्यालयको फोहोर व्यवस्थापन रोकिएको छ। सिंहदरबारको फोहोर नउठाउने भन्दै शनिबार सामाजिक सञ्जालमा साँच्चीकै देश सफल सफा गर्नुपर्ने त्यहाँ सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ, बालेन शाहले डाइरेक्ट भनेका थिए। मङ्गलबारको मन्त्रीपरिषद बैठकमा बालेन शाहको अभिव्यक्ति र फोहोर रोक्ने कदमबारे छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोहोर नउठाउने महानगरपालिकाको निर्णयलाई आफूले गम्भीरतापूर्वक लिएको बताएका थिए। स्थानीय सरकारसँग सङ्घीय सरकारको सम्बन्धलाई लिएर सार्वजनिक रूपमा समेत प्रश्न उठेको भन्दै उनले कसरी राम्रो बनाउन सकिन्छ भनेर मन्त्रालयगत धारणा मागेका हुन्। काठमाडौँका मेयर बालेन शाहले गैर कानुनी र गैर जिम्मेवारी कुरा गरेका छन्। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। एक मन्त्री भन्छन्, हामी चाहिँ
चाहन्छौँ कानुनी सम्मत ढङ्गले काम गरून्, त्यो भएन भने के गर्ने सरकारले सोच्नुपर्ने चेतावनी समेत दिएका छन्। काठमाडौँ समेत महानगरपालिकालाई आग्रह गरेको छन्। यसैबीच सुकुम्बासीको समस्या छ, अरू पनि समस्या होला, तर हरेकको आफ्नो क्षेत्र अधिकार छ। एक मन्त्रीले भने अन्य कुरालाई फोहोरसँग मिसाउनु भएन नि भनेका छन्। बैठकपछि सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि उपत्यकाको फोहोर स्थानीय तहले उठाउने नीतिगत व्यवस्था भएको सम्झाएकी छिन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निद्रा नलाग्ने गरी बिग्रिएको अर्थतन्त्र बल्ल सुधार भयो, यसलाई संरक्षण गर्नुपर्ने गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले निन्द्रै नलाग्ने अवस्थामा पुगेको अर्थतन्त्रमा सुधार भएको बताएका छन्। मङ्गलबार पत्रकारहरूसँग कुराकानी गर्दै गभर्नर अधिकारीले गत वर्ष निद्रा नलाग्ने गरी बिग्रिएको अर्थतन्त्र सुधार भएको बताएका छन्। गभर्नर अधिकारीले भने अब सुध्रिएको अर्थतन्त्रले भोलिलाई आधारशीलता खडा गरेको छ। हामीले चाहिने बेलामा औषधि, खाद्यान्न, निर्माण सामग्री लगायत किन्न सक्ने अवस्थामा पुगेका छौँ। अब यो सुधारको संरक्षण गर्नुपर्ने गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। यद्यपि तथ्याङ्कको अङ्कहरू सुधारिए पनि जनस्तरबाटै अनुभव हुने गरी भने सुधारिन नसकेको उनले स्वीकार गरेका छन्। उनले भने भरिएर पोखिन थालेको अवस्थामा अनुभव हुने हो, तर हामी भरिएकै अवस्थामा भने छैनौँ। उनले नेपालको बैङ्कलाई सानोतिनो धक्काले पनि कुनै असर नगर्ने बताएका छन्। चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कले पनि अधिकांश सूचनाका सूचकमा सुधार देखिएको बताएको छ। नेपाल राष्ट्र बैङ्कले आज सार्वजनिक गरेको फागुनसम्मको आर्थिक स्थितिले महँगी 7.44% झरेको देखिएको छ। असारसम्म 7% भित्र महँगी नियन्त्रणमा राख्ने केन्द्रीय बैङ्कहरूको लक्ष्य रहेको छ। विशेषण रेमिटेन्स आप्रवाह 25.3% वृद्धि भई 7 खर्ब 94 अर्ब 32 करोड रुपियाँ पुगेको छ। विदेशी विनिमय सञ्चित फागुन मसान्तमा 14 खर्ब 1 अर्ब 21 करोड रुपियाँ पुगेको छ। यसले करिब 10 महिनाको आय धान्न सक्ने केन्द्रीय बैङ्कले भनेको छ। दर्शक महानुभावहरू, गभर्नर महाप्रसाद अधिकारीले निद्रा नलाग्ने गरी बिग्रिएको अर्थतन्त्र बल्ल सुधार भयो, यसलाई संरक्षण हामी सबैले गर्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तनहुँमा गोविन्द बन्दीलाई भोट माग्दै प्रदीप पौडेलले नयाँ भनेको पनि भ्रष्टाचारी रूप देखियो भन्दै रवि लामिछानेलाई कटाक्ष गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता प्रदीप पौडेलले यो देशमा अब कसैले पनि भ्रष्टाचार मुक्त छु भन्न नसक्ने बताएका छन्। वैशाख 10 को उपनिर्वाचनमा काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई मत माग्न तनहुँको सुकौरा पुगेका पौडेलले भ्रष्टाचार मुक्त छु भन्न कसैले नसक्ने बताएका छन्। पुराना भएका कारणले कतिपय कुराको जिम्मेवारी काङ्ग्रेसले लिनुपर्छ, तर नयाँ हुँ भन्नेहरूले पनि आफ्नो रूप देखाइसक्नुभयो, पौडेलले रवि लामिछानेप्रति लक्षित गर्दै भनेका छन्। उनले भने आफ्नो भ्रष्टाचारबाट मुक्त छु भन्न कसैले पनि सक्ने स्थिति छैन। उनले मतदाताहरूलाई सचेत भएर मतदान गर्न आह्वान गरेका छन्। मतदाताहरूलाई उम्मेद्वारको गहिराइमा पुगेर वास्तविकता बुझ्न अनुरोध समेत गरेका छन्। देशको समस्या समाधान गर्न ठूला राजनीतिक दलहरूले नै लिनुपर्ने बताएका छन्। उनीहरूले नै सही बाटो निर्णय गर्नु सक्छन्। उनले भने वैशाख 10 को उपनिर्वाचन मध्यावधि निर्वाचन जस्तो भएकाले पौडेलले सुनाएका छन्। यो चुनावमा देशका 3वटै क्षेत्रमा उपनिर्वाचन हुँदैछ। 3वटै क्षेत्रमा जित्यो भने पनि त्यो पार्टी ठुलो हुने अवस्था छैन। अहिले सांसदमा जो ठुलो छ यसलाई जित्ने अवस्था पनि हुँदैन। सरकारको गणित फेरिन सक्ने अवस्था पनि छैन, पौडेलले भने। तर यो निर्वाचनले सांसदीय गणित नफेरिकन बाहिर सन्देश ठुलो जान्छौँले बताएका छन्। निर्वाचनमा गम्भीर भएर मत हाल्न पौडेलको मतदातासँग अनुरोध रहेको छ। निर्वाचन आफैमा प्रतिस्पर्धी भए पनि मतदाताले उम्मेद्वारको बारेमा बढी जानेर मात्र मतदान गर्नुपर्छ। उम्मेद्वार र कानुन र कुन राजनीतिक दलले अगाडि सरेको हो त्यो ख्याल गर्नुपर्छ, पौडेलले बताएका छन्। पौडेलले स्वर्णिम वाग्लेले पार्टी छाडेर गए पनि केही गर्न नसक्ने इङ्गित गरेका छन्। पौडेलले भने साथीहरू पार्टी छाडेर जानु भएको छ। काङ्ग्रेसमा समस्या थियो भनेर समाधान गर्न साथीहरू किन सक्नु भएन? काङ्ग्रेसलाई पुरस्कृत गर्न नसक्नेहरूले देश बनाउन सक्छ भन्दै यस्तो बताएका छन्। भट्टराईलाई नै भोट किन भन्ने प्रश्न पौडेलले पद नपाउँदा पनि विकासका कार्यक्रममा जोडिएको नेता भएकोले बताएका छन्। पद नपाउँदा पनि ल्याउने र बाटो बनाउने अभियानमा लाग्नु भएकोले उहाँलाई भोट दिन जरुरी रहेको बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बैतडीमा गैराती जीव दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बझाङको केदास्क्यू गाउँपालिका 5 का 60 वर्षीय मने बोहरा, नरे बोहरा, गोरख बोहरा, मानबहादुर धामी, बर्खी धामी, वीरे धामी रहेका छन्। जीपमा सवार 5 जना यात्रुहरू हाम फालेर बाँच्न सफल भएका छन्। बैताडीको झोलालगालबाट बझाङको बगथाला जाँदै गरेको C1J 764 नम्बरको जीप पाटन नगरपालिका 8 झौलेकामा राति 11 बजे दुर्घटना भएको हो। जय पृथ्वी मार्ग अन्तर्गत पर्ने झोलेक मेड स्थित उकालोमा ब्रेक फेल भएर जीप दुर्घटना भएको अनुमान भएको जीप चालकको सम्पर्कविहीन रहेका छन्। बैतडी प्रमुख जिल्ला अधिकारी सुरेश पन्थी र प्रहरी नायब उपरीक्षक प्रेम बहादुर साई राति नै घटनास्थल पुगेका थिए। घटनास्थलमा प्रहरी परिचालन गरिएको छ। घटनास्थलबाट शव उठाउने कार्य बिहान मात्रै गरिने प्रहरी नायब उपरीक्षक साईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, बैतडीमा जीव दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु भएपछि 5 जना हाम फालेर बाँच्न सफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रपति र प्रधानमन्त्रीलाई श्रमदानको अवलोकन गर्न निमन्त्रणा पठाएका छन्। मङ्गलबार शीतल निवास र बालुवाटालाई पत्र लेख्दै मेयर हर्क साम्पाङले धरानमा खानेपानीको समस्या र समाधान गर्नका निमित्त चलिरहेको श्रमदान अभियानको स्थलगत अवलोकनका लागि आमन्त्रण गरेका हुन्। पत्रमा उनले श्रमदान सहभागिता जनाउन पनि राष्ट्रपति र प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। यसै अवसरका बावजुद धेरै समस्या र चुनौतीहरू पनि धरानमा रहिआएको छ। दशकौं पहिलेदेखि खानेपानीको समस्या भोग्दै आएको यथार्थ अनुरोध गर्दै हाल खानेपानीको समस्या आपूर्तिको अवस्था र समस्या समाधानका निमित्त चलिरहेको श्रमदान अभियानको स्थलगत अवलोकन र सहभागिताका लागि हार्दिक निमन्त्रणा गर्छु मेयर हर्क साम्पाङले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उद्योग वाणिज्य महासङ्घको नयाँ कार्यसमिति चयनका लागि आज निर्वाचन हुँदै भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वका लागि आज निर्वाचन हुँदैछ। उद्योगी व्यवसायीको छाता सङ्गठन महासङ्घको 57औं साधारण सभाले महासङ्घको नयाँ नेतृत्वको लागि आज निर्वाचन हुन लागेको बताइएको छ। यस महासङ्घको हिजो उद्घाटन भएको थियो। साधारण सभाबाट वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल विधानतः स्वतः अध्यक्षमा चयन हुनेछन् भने नयाँ वरिष्ठ उपाध्यक्ष लगायत सदस्य पदका लागि भोलि भने आजबाट निर्वाचन हुने भएको छ। दर्शक महानुभाव, वरिष्ठ उपाध्यक्षका लागि उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ, रामचन्द्र सङ्घाईले उम्मेदवारी दिने यस अघि नै घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतबाट आएको तरकारीको अब विषादी परीक्षण हुने भएको छ। दर्शकबिन, तरकारी खाद्यान्न जाँच सम्बन्धी कार्यविधि मन्त्री परिषदबाट पारित भएको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले कार्यविधि पास गरेको हो। कार्यविधि पास भएसँगै अब भारतबाट आयात हुने तरकारीको नियमित विषादी परीक्षण हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले स्रोतले जानकारी दिएको छ। अब भारत तथा विदेशी मुलुकबाट आउने र नेपालमा उत्पादित हुने तरकारीको पनि विषादी परीक्षण हुनेछ। नेपाल सरकारको मातहतका विभाग अन्तर्गतका ल्याबहरूबाट विषादीको परीक्षण हुने जानकारी प्राप्त भएको छ। विदेशबाट भित्रिने तरकारीको भने सीमा नाकामै विषादी परीक्षण गर्ने व्यवस्था मिलाइने जानकारी दिएको छ। यसअघि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पेश गरेको विषादी परीक्षण सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट फिर्ता भएको थियो। 2079 मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भए पश्चात नयाँ सरकार गठन भएपछि पुरानो मन्त्री परिषदका निर्णय स्वतः फिर्ता जाने प्रचलन अनुरूप सो प्रस्ताव पनि फिर्ता भएको थियो।